सर्वप्रथम यस ड्रागन बोट रेस का विजेता एवं सम्पूर्ण सहभागी खेलाडीहरूलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज सम्पन्न भइरहेको यस नेपाल चाइना फ्रेन्डसिप ड्रागन बोट फेस्टिवल को पोखरा पर्यटन परिषद सह आयोजक भएर दक्षिण एसियामै पहिलो पटक पोखरामा सफलताका साथ सम्पन्न गर्न पाउँदा हामी हर्षित छौँ। मित्र राष्ट्र चीन र नेपालको सम्बन्ध सौहार्दपूर्ण रहेको र यहाँका जनताको संस्कार आदान प्रदान पर्यटनको प्रवर्धन तथा आपसी सद्भावको बढोत्तरीको लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएका छौँ। कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न पोखरा महानगरपालिका तथा आदरणीय मेयर धनराज आचार्यज्यू, नेपाल स्थित चाइनिज दूतावास, नेपाल पर्यटन बोर्ड र यसका प्रमुख कार्यकारी अधिकृत सिओ डाक्टर धनञ्जय रेग्मी, नेपाल पर्यटन बोर्ड काठमाडौँको टिम, पर्यटनसँग आबद्ध सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, स्वयंसेवकज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू तथा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सम्पूर्णले खेल्नुभएको भूमिकाको उच्च कदर गर्दै सम्मान व्यक्त गर्दछु। यस कार्यक्रमले विश्वभरि पोखराको पर्यटनको प्रचार प्रसारमा योगदान पुर्याउने र विशेष गरी चाइनिज पर्यटक समक्ष पोखरा र नेपालको प्रवर्धन हुने विश्वास गरेको छु। यही कार्यक्रमका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाइनाबाट चार्टर उडान भएको कुराले सम्पूर्ण पोखरेली व्यवसायी तथा आम सर्वसाधारण हर्षित छौँ र उक्त उडानहरू चिनका विभिन्न सहरहरूसँग नियमित रूपमा भएको देख्न चाहन्छौँ। यस ड्रागन बोट रेस फेस्टिभललाई आगामी वर्षहरूमा पनि अझै भव्य र धेरैजनाको सहभागितासहित निरन्तरता दिने कुरामा व्यक्तिगत तथा संस्थागत रूपमा प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक कार्यक्रमलाई सफल बनाउन भूमिका खेल्नुभएको सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद तथा सम्मान व्यक्त गर्दै बिदा माग्दछु। धन्यवाद। जय पर्यटन।